नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी संवाद गर्नेछौँ। अब चुनाव नजिकको छ। वैशाख 30 गतेको चुनावको लागि सत्ता गठबन्धनले कसरी तयारी गरिरहेको छ, अहिले सत्ता गठबन्धनभित्र जुन किसिमको रस्साकसी देखेको छ, यसलाई कसरी मत्थर पार्छ त नेकपा माओवादी केन्द्रले। अहिले सत्ता गठबन्धन जुन किसिमको भागबण्डाको लडाईँ चलिरहेको छ, यसले कता कता यो सत्ता गठबन्धन नटिक्ने हो कि भन्ने पनि बहस सुरु हुन थालेको छ। अब कसरी सत्ता गठबन्धन अगाडि बढ्छ, भागबण्डा के हो नेकपा माओवादी केन्द्रको, आज हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। त्यसैगरी अहिले यता कता निर्वाचन सार्न खोजिएको भन्ने पनि संवाद चलिरहेको छ के वैशाखको 30 गतेमा चुनाव नहुने वातावरण बनिरहेको हो। हामी यो पाटोमा पनि संवाद गर्नेछौँ। अहिले निर्वाचन आयोगले पनि चासो देखाएको छ। किन नेताहरूले, शीर्ष नेताहरूले चुनावको विषयलाई लिएर किन अफवाह फैलाइरहेका छन् भन्ने पनि चासो देखाएको छ। आज हामी यो पाटोमा रहेर संवाद गर्नेछौँ। विशेषगरी चुनावको विषयलाई संवादको पाटोमा रहेर संवाद गर्नेछौँ। त्यसैगरी देशको अर्थतन्त्रमा पनि केही कमजोर अवस्था आएको छ। अब यसलाई पुनर्जागरण गर्नको लागि कसरी सबै पार्टीहरू लागि पर्नुपर्छ र सरकार कसरी अगाडि बढ्दैछ, हामी यी दुईटा पाटोमा रहेर विशेष संवाद गर्छौँ। संवाद गर्नको लागि हामीसँग जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व गृहमन्त्री शक्ति बहादुर बस्नेत। अब भने आजको यो संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब नयाँ वर्षको शुभकामना पनि तपाईँलाई। धन्यवाद। तपाईँ सहित तपाईँ सम्पूर्ण टेलिभिजनका दर्शक श्रोता सबैलाई नयाँ वर्ष वास्तवमै नयाँ बनोस्, यो हार्दिक शुभकामना भन्न चाहन्छु। अब चुनावको माहौल दिन प्रतिदिन बढ्दैछ र तपाईँहरूको सत्ता गठबन्धनभित्र अझै पनि विवादको मत्थर समाप्त हुन सकेको छैन। आज यो बारेमा छलफल पनि चल्दैछ। कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ? अनि यो अगाडि बढिराखेको छ। अब सबै जिल्लाहरूमा यो विषयमा सबै स्थानीय तह, जिल्लाहरू, प्रदेशहरूमा गृह कार्य भइराखेको छ, वर्कआउट चलिरहेको छ। अब यो गृह कार्यको क्रममा सामान्यतः छलफल हुने, बहस हुने कुरा स्वाभाविक हो। एउटै पार्टी चुनावमा सिङ्गल जाँदाखेरि पनि पार्टीहरूभित्र पनि छलफल बहसहरू भइराख्थे, तर हरेक पार्टीभित्र पनि। त्यसमा त्यो गठबन्धन हुँदा अझ धेरै नेताहरूलाई थोरै सिटमा म्यानेज गर्नुपर्ने परिस्थिति हुन्छ। त्यो कारणले थप अलिकति छलफलहरू कतिपय अवस्थामा पेचिलो हुने कुरा पनि अस्वाभाविक होइन। विगतका दिनहरूमा पनि हामीले गठबन्धनका अभ्यासहरू गरेका छौँ विभिन्न स्तरमा। त्यो बेला पनि यस्तै प्रकृतिको अवस्था रहन्थ्यो। त्यस कारण यसलाई अस्वाभाविक ठान्नुहुन्न। अब समाजवादी पार्टीले 20%भन्दा बढी माग्यो भनेर तपाईँहरूले आपत्ति जनाउनु भएको छ। होइन, आपत्तिको कुरै भएन नि। आपत्ति किन जनाउनु पऱ्यो र? सबैले त आफ्नो दाबी पेश गर्ने हो नि। गठबन्धनमा बस्दाखेरि आफ्नो दाबी पेश गर्ने हो, हरेकले आफ्नो विश्लेषण र बुझाइलाई प्रस्तुत गर्ने हो। तर छलफल गर्दै जाँदाखेरि एक ठाउँमा सेटल हुन्छ। त्यसो भए माओवादी केन्द्रको दाबी कति हो ठ्याक्कै भन्दाखेरि? आज सबै ठाउँ जिल्लाहरूमा, देशैभरिका सबै स्थानीय तहहरूमा, जिल्लाहरूमा, प्रदेशहरूमा गठबन्धनको बिचमा छलफल भइराखेको छ र हामीले सबै तहको सुझावहरू पहिला हामी सङ्कलन गर्ने क्रममा पनि छौँ र त्यसपछि कति हो हामी एकीन रूपमा भन्न सक्छौँ। अहिले आधार छैन त्यसो? होइन, किन? राष्ट्रिय पार्टी हुनुको नाताले 753वटामै पार्टीको उपस्थिति हुन्छ। पार्टीले चुनाव जित्ने भनेर नै सहभागी भइराखेको हुन्छ। तर अब गठबन्धनमा जाने स्थिति, राजनीतिक मोर्चा बनाएर जाने भन्ने कुरा भइसकेपछि कहाँ कसले छोड्ने भन्ने कुरा आपसी समझदारीमा निर्णय गर्ने कुरा हो। त्यस कारण त्यो आपसी समझदारी, छलफल बहसको बिचमा, आपसी छलफल र अन्तर्क्रियाको बिचबाट एउटा समझदारीमा पुगिन्छ। कतिमा समझदारीमा पुगिन्छ भन्ने कुरा त्यो छलफल र अन्तर्क्रियामा भर पर्छ। तपाईँले यसो भने पनि बाहिर संवाद के पनि सुरु भएको छ भने अब सत्ता गठबन्धन टिक्दैन, भागबण्डा मिल्दैन, सत्ता गठबन्धन टिक्दैन भन्ने बहस पनि चलिरहेको छ। यसलाई कसरी लिनु भएको छ? कतिपयले यो मनको लड्डु घिउसँग खाने काम भए पनि राख्यो होला। यसो भइदियो हुन्थ्यो भन्ने कसैको चाहना होला। त्यो चाहनालाई परिपूर्ति आफैले गर्ने क्रममा यसो हुन्छ कि भन्ने अपेक्षा पनि होला, तर त्यस्तो हुँदैन। यो एउटा यो चुनावी गठबन्धन मात्र होइन, यो राजनीतिक मोर्चा पनि हो कि संविधानको, लोकतन्त्रको अलि अप्ठ्यारोमा पर्यो जब बेला, र त्यति बेला राजनीतिक पार्टीहरू बिचमा बनेको यो समझदारी र एउटा राजनीतिक मोर्चाबन्दी थियो।
गठबन्धन भन्ने कुरा अलिक फरक हो। सायद टर्मको हिसाबले यो गठबन्धन नै कति सही बेठिक कति हो भन्ने कुरा पनि हुन्छ। यो एउटा राजनीतिक मोर्चा जस्तो हो, किनकि यो निश्चित राजनीतिक विषयवस्तुमा आधारित छ। कतिपयले यसलाई चाहिँ चुनाव केन्द्रित अथवा गठबन्धन पनि व्याख्या गर्ने गरिरहेका छन्। होइन, यो आज त कोलिसन संयुक्त सरकार त केन्द्रमा पनि संयुक्त सरकार छ नि, प्रदेशमा पनि संयुक्त सरकार छ। त्यो संयुक्त सरकार एउटा निश्चित राजनीतिक मूल्यमा बन्या हो। संसद पुनर्स्थापना गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ भन्ने राजनीतिक मूल्यमा आधारित हो नि। यो सत्ता स्वार्थ केन्द्रित होइन, राजनीतिक मूल्यमा आधारित भएको कारणले यो एउटा राजनीतिक मोर्चाबन्दी हो। त्यो राजनीतिक निश्चित मूल्यमा एउटा संयुक्त सरकार आज पनि सङ्घमा पनि छ, प्रदेशमा पनि छ। स्थानीय सरकार पनि संयुक्त बनाउने कि अलग अलग बनाउने प्रश्न हो यो। हुँदा अब केन्द्रमा संयुक्त सरकार छ, सङ्घमा प्रदेशमा संयुक्त सरकार छ भने स्थानीय सरकार पनि त्यही जुन राजनीतिक मूल्यमा प्रदेश र सङ्घ बन्यो त्यही राजनीतिक मूल्यमा आधारित भएर स्थानीय सरकार पनि संयुक्त बनाउनुपर्छ भनेर गरिएको मोर्चाबन्दी हो नि। यो त यो राजनीतिक मोर्चा हो। त्यस कारणले अब यो सजिलै भत्किहाल्छ। मान्छेले यो अनुमान त गर्छन् कतिपयले, तर त्यस्तो हुँदैन। त्यसो भए भत्किँदैन, भत्किँदैन। मैले फेरि दोहोरे प्रश्न, म तपाईँले यो भन्दैछु कि सङ्घमा पनि आज संयुक्त सरकार छ, प्रदेशमा पनि संयुक्त सरकार छ। यो चुनावको गठबन्धनको कुरा मात्र होइन कि चुनावमा गठबन्धन हुन्छ कि हुन्न भन्ने मात्र प्रश्न सोध्नुभयो भने यो आंशिक हुन्छ। योसँग सङ्घको सरकार पनि जोडिएको छ, योसँग प्रदेशको सरकार पनि जोडिएको छ, र यो सङ्घको प्रदेशको सरकारसँग र यो स्थानीय तहको जो चुनाव संयुक्त भएर जाने कुराहरू छन् योसँग निश्चित राजनीतिक मूल्यहरू पनि जोडिएर आएका छन्। मैले फेरि दोहोऱ्याएर भने त्यस कारणले यो स्वार्थ केन्द्रित गठबन्धन निश्चित एउटा चुनावको स्थानीय तहको चुनाव आयो त्यसकारण गठबन्धन बनाऊ भनेर बनाएको गठबन्धन होइन नि त यो। तपाईँले मैले के जोडेँ भने फेरि शुक्रबारको पूर्व स्थायी कमिटी बैठकमा तपाईँहरूले के आपत्ति जनाउनु, अर्थात् भन्दाखेरि अध्यक्ष पुष्पकमल दाहालले कुनै कुनै पार्टीले आफ्नो औकातभन्दा बढी दाबी गरे भन्ने तपाईँहरूले गुनासो पोख्नु भयो। होइन, त्यो छलफलका क्रममा चल्ने विभिन्न ढङ्गका छलफलहरू हुन्छन् नि त। यो संयुक्त सरकार भनेको त्यहाँ एकता र सङ्घर्षमा नै आधारित हुन्छ कि यो पार्टी एकता पनि होइन। हामी यो कुरामा पनि प्रष्ट छौँ नि त, यो पार्टी एकता पनि होइन। त्यसकारण यहाँ राजनीतिक पार्टीहरूका आफ्ना केही मूल्यहरू पनि छन्, आफ्ना केही मान्यताहरू पनि छन्। त्यसकारण राजनीतिक पार्टीहरूले आफ्नो मूल्य र मान्यताहरूलाई पनि अगाडि सार्छन् र त्यसको बिचमा पनि टक्राव हुन्छ। तर फेरि हाम्रा केही कमन एजेन्डाहरू पनि छन्। आजको मुलुकको अवस्थामा हामीले संविधानको रक्षा गर्नुपर्ने जे कुरा गऱ्यौँ, लोकतन्त्रको रक्षा गर्नुपर्ने जे कुरा गऱ्यौँ, यो सबै पृष्ठभूमिमा हाम्रा केही साझा मुद्दाहरू पनि बन्न पुगे र त्यो साझा मुद्दाहरूले हामीलाई एक ठाउँमा उभ्यायो। तर एक ठाउँमा उभ्याउनुको अर्थ हामी पार्टी नै एक त भएको छैनौँ नि। त्यसकारण अलग अलग पार्टी हुनुको नाताले हाम्रा बिचमा स्ट्रगल पनि छ, सङ्घर्ष पनि छ, त्यो कुरो त साँचो हो नि। तर हाम्रा केही साझा मुद्दाहरूसहित हामी अगाडि बढिराखेका छौँ, त्यहाँ हाम्रो एकता पनि छ। त्यसकारण यो संयुक्त मोर्चा भनेको एकता र सङ्घर्षको एउटा प्रक्रिया पनि हो। हुँदाखेरि कतिपय अवस्थामा छलफल पेचिलो पनि हुन्छ, तर फेरि आजको मूल प्रवृत्ति त एकता हो नि त। राजनीतिक पार्टीहरूको बिचको एउटा संयुक्त पहलकदमीको कुरा हो। त्यसैले यो छलफल हुन्छ, छलफल हुने बित्तिकै यो बेठ नै भइहाल्छ कि क्या, टुटिहाल्छ कि क्या भनेर तुरुन्त प्रतिक्रिया जनाइहाल्ने यो पनि गलत कुरा हो, सही कुरा होइन। अब एकता भयो अनि यो भिन्न भिन्न पार्टीहरूका बिचमा केही फरक मान्यताहरू पनि छन् भन्ने कुरा पनि बिर्सिने, यो दुईटै कुरा गलत हुन्छ नि त। त्यसैले म एकदम प्रष्ट शब्दमा के भन्छु त भन्दा अहिले चुनावमा यो राजनीतिक मोर्चाबन्दी जो अहिलेको नयाँ होइन, यो चुनाव केन्द्रित मात्र होइन, यो राजनीतिक निश्चित मूल्यमा आधारित थियो। जो गठबन्धन भन्नुहोस्, तर गठबन्धन भने अलि शब्द चाहिँ स्वार्थ केन्द्रित भन्ने बढी जस्तो देखिन्छ। यो राजनीतिक मोर्चा हो, एक प्रकारले त्यो राजनीतिक मोर्चा भन्न सकिन्छ। दोस्रो, अब त्यही आधारमा त्यही राजनीतिक मूल्यमा सङ्घको प्रदेशको सरकार बनेको थियो र त्यसैको कन्टिन्युटीमा निरन्तरतामा हामीले स्थानीय सरकार पनि संयुक्त सरकार निर्माण गर्ने स्थानीय तहमा पनि भन्ने स्पिरिटमा हामी अहिले तालमेलको कुरा गरिराखेका छौँ। तर तपाईँले यसो भने पनि समाजवादीले चाहिँ 20% दाबी गरे,
तपाईँहरूले आफ्नो आकारभन्दा बढी दाबी गर्यो भने तपाईँहरूले आपत्ति देखाउनु भयो, यो त सत्य हो नि। होइन, छलफलमा त मैले अघि भनिहालेँ नि, छलफलमा कहीँ कसैले भन्ला यो तपाईँले भनेको कुरा मिलेन भन्ला, अर्कोले तपाईँले भनेको कुरा मिलेन, यो कुरा सही हो, त्यहाँ त छलफल अन्तर्क्रिया हुन्छ नि त। यो नयाँ अनौठो कुरा हो र। अब काङ्ग्रेस तपाईँ संयुक्त मोर्चाको कुरा किन गर्नुहुन्छ? हरेक पार्टीभित्र जाने बेला हरेक पार्टीभित्र छलफल होला, हरेक पार्टीभित्र यो पक्ष र त्यो पक्षका कुराहरू होला। अब कतिपय सन्दर्भमा हामीले पार्टीहरूभित्र प्रतिशतका कुरा चल्छन् भन्ने पनि नसुनेका कुरा होइनन्। पार्टीभित्र पनि छलफल हुन्छ नि त। त्यस कारण भनेपछि त अझ यो त विभिन्न राजनीतिक पार्टीहरूको बिचको कुरा भए हुनाले यसमा छलफल हुने कुरालाई अन्यथा मान्ने कुरै भएन। तर अब कति भन्ने कुरा त मैले भनिहालेँ नि अघि, त्यो छलफल र अन्तर्क्रियाबाट निरूपण हुन्छ। अब गठबन्धनको जो कुरा छ नि, अहिले दुईवटा राजनीतिक मोर्चा दुईवटा किनारामा किताबन्दी भइराखेको छ क्या। एउटा यो संविधान लोकतन्त्रको रक्षा गर्नुपर्छ भन्ने यो वाम लोकतान्त्रिक मोर्चा यतापट्टि निर्माण भइराखेको छ। अब संविधानका मूल्यहरू चाहे त्यो सङ्घीयताको कुरा होस्, चाहे धर्मनिरपेक्षताको कुरा होस्, चाहे अरू कुराहरू पनि समावेशीकरणको कुरा होस्, यी विषयहरूलाई केही न केही सीमित गर्नुपर्छ, साँघुरो बनाउनुपर्छ, यसलाई खुम्चाउँदै लग्नुपर्छ भन्ने अर्को एउटा सोच पनि छ। त्यो सोच अर्को एउटा किनारामा किताबन्दी हुँदै गइराखेको छ। तपाईँले सुन्नु भएको छ केपी ओलीजी र कमल थापाजी एकै ठाउँमा उहाँहरू जुट्दै हुनुहुन्छ नि, यो कुराले यो गठबन्धनले भन्दै आएको कुरालाई पुष्टि गर्दैन र? गर्छ नि त। त्यसकारण तपाईँ गठबन्धन भन्नुहोस्, राजनीतिक मोर्चाबन्दी भन्नुहोस्, त भइ त राखेको छ। संविधान र लोकतन्त्रको रक्षा गर्नुपर्छ भन्ने एउटा मोर्चामा मोर्चाबन्दी भइराखेका छन्। तर तपाईँहरू यसलाई सीमित गर्नुपर्छ भन्नेहरू अर्को मोर्चामा मोर्चाबन्दी भइराखेका छन्। तपाईँहरू अझै पनि सशङ्कित हुनुहुन्छ केमा? शुक्रबारको पूर्व स्थायी कमिटी सदस्यहरूको बिचमा चाहिँ नि अध्यक्ष प्रचण्डले हामी तयारी रहनुपर्छ है, सत्ता गठबन्धन हामीले ढुक्काउने अवस्था छैन, र फेरि शनिबार भरतपुर पुगेर पनि त्यही कुरा उहाँले दोहोऱ्याउनु भएको छ। सशङ्कित विश्वस्त भन्ने प्रश्नै होइन कि। हामी गठबन्धनमा छलफल के पनि गरिराखेका छौँ त भन्दा पुरै हामीले स्वस्थ र आन्तरिक प्रतिस्पर्धालाई, गठबन्धनभित्रकै प्रतिस्पर्धालाई निषेध त गरेका छैनौँ नि हामीले। गठबन्धनभित्रै पनि प्रतिस्पर्धा हुनसक्छ भनेर त हामी भनिराखेका छौँ। अनि त्यसको निम्ति तयारी हुनु पर्दैन र भने। त्यस कारणले अब कतिपय ठाउँमा स्वस्थ ढङ्गले आन्तरिक रूपमै प्रतिस्पर्धा गर्ने अवस्था पनि आउन सक्छ। त्यसको निम्ति तयारी गर्नु पर्दैन र? यो त भनेको संयन्त्रका बैठकहरूमा भएकै छलफलहरू हुन्, सर्कुलरहरू गरेकै सर्कुलरहरू हुन्। त्यस कारणले यति अझै पनि यो विश्वस्त हुने नहुने कुरै होइन। गठबन्धन हुन्छ, राजनीतिक मोर्चा त बन्छ नि त। एका ठाउँमा स्वस्थ प्रतिस्पर्धा गर्ने भयो भने पनि त्यो समझदारीमै हुन्छ, त्यो पनि समझदारीमै प्रतिस्पर्धा। कुन अवस्थामा हुन्छ त्यसमा? कुन अवस्थामा हुन्छ भन्दा जहाँ पहिलो र दोस्रो चाहिँ काङ्ग्रेस माओवादी नै छ, अथवा माओवादी पहिलो छ काङ्ग्रेस दोस्रो छ, अथवा काङ्ग्रेस पहिलो छ माओवादी दोस्रो छ, ती ठाउँहरूमा कसले लिने भन्ने विषयमा आफ्नै दाबीहरू रहेको परिस्थितिहरूमा ल स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्न दिउन त भन्ने पनि हुनसक्छ। जहाँ सहज ढङ्गले फेरि पहिलो र दोस्रो काङ्ग्रेस र माओवादी हुँदाहुँदै पनि समझदारी सहज ढङ्गले स्थानीय स्तरमा कायम हुन सक्यो। अब ती ठाउँहरूमा चाहिँ फेरि समझदारी भएर अगाडि बढ्ने स्थिति पनि हुनसक्छ। यी कुरा त प्रष्टै छ। अब काङ्ग्रेस तर त्यसो गर्दा आन्तरिक प्रतिस्पर्धाको कुरा गरिराख्दा, त्यसरी स्वस्थ प्रतिस्पर्धा गर्ने कुरा गरिराख्दा सम्बन्धित पार्टीका केन्द्रहरूसँग त्यसको सहमति लिने अथवा केन्द्रकोलाई जानकारीमा राख्ने भन्ने कुराहरू पनि हाम्रो छलफल भइराखेका छन्। अब काङ्ग्रेसको दाबी हेर्ने हो भने 60% भनिरहेको छ। यो प्रतिशत भन्ने कुरा अब भए त कसैलाई 70 भए राम्रो लाग्ला, अरू 75 भए झन् राम्रो लाग्ला। माओवादी कति भन्नु खोजे कि तपाईँहरूले सबै कुरालाई छलफल र अन्तर्क्रियालाई निषेध गरेर पहिलो प्रतिशत कति हो भनेर तपाईँ उत्तर खोज्नुहुन्छ। हिसाब गरेपछि उत्तर निकाल्नलाई एउटा प्रक्रिया चाहिन्छ। प्रक्रियामा भनेको त्यो चाहिँ एउटा छलफल र अन्तर्क्रिया हो। तपाईँ आजकै मात्र दिन भन्नुहुन्छ भने देशका सबै जिल्लाहरूमा आबद्ध गठबन्धनमा आबद्ध अथवा राजनीतिक मोर्चामा आबद्ध पार्टीहरूको बिचमा संयुक्त मिटिङहरू भइरहेको छ, छलफल र अन्तर्क्रियाहरू भइरहेको छ।
अब छलफल भइरहेको कहाँ कसको कति के भन्ने कुरा आफ्नो दाबीहरू पेश पनि भइरहेका छन् सबैका। त्यस कारण कहाँ कसको कति दाबी भयो भन्ने भन्दा पनि कहाँ कतिमा समझदारी भयो भन्ने कुरालाई हामीले महत्त्व दिन्छौँ अहिले। दाबी त सबैका दाबीहरू छन्, तर कसको कति दाबी हो भन्ने कुरा भन्दा पनि कहाँ कसरी समझदारीमा टुङ्गियो भन्ने कुराले अलिक बढी महत्त्व राख्छ। तपाईँहरू एक ढिक्का भए पनि काङ्ग्रेसभित्र विवाद देखिन्छ, एउटा पङ्क्तिले चाहिँ नि सत्ता गठबन्धन हामी जानु हुँदैन भन्ने बहस पनि चलिरहेको छ। त्यसगरी जनता समाजवादी पार्टीले पनि त्यही देखाइरहेको छ। यो कुरा हामी राजनीतिक 30औं वर्ष यी पार्टीहरूको राजनीति गर्दै आइरहेका मान्छेहरूको निम्ति नयाँ कुरै भएनन् के। तपाईँ एउटै पार्टी चुनावमा सिङ्गल चुनावमा भाग लिन जाँदाखेरि त त्यो पार्टीभित्र बहस छलफलहरू हुन्छन्। गठबन्धनहरू बनाएर चुनावमा जाँदा पनि यस्ता छलफलहरू आइरहन्छन्। कसैले यसको बारेमा चाहिने भन्दा बढी एडभोकेसी गर्छ, कसैले चाहिने भन्दा बढी विरोध गर्छ, कसैले सन्तुलित ढङ्गले यसको चाहिँ डिल गर्छ। यो त चलिरहन्छ नि त, यो चलिरहने कुरा हुन्। यो कुन नयाँ कुरा भएको छ र भने त्यसकारण यो एकजनाले कहीँ विमति जनाउने बित्तिकै गठबन्धन नै नरहने हो कि भनेर तहमा अनुमान गर्नु र आशंका गर्नु पनि गलत हुन्छ, सही हुँदैन। अब एकता गठबन्धनको कुरा भइसक्यो, छलफलै हुँदैन, पुरै मेसिनले ठिकठाक पारेर जस्तो बराबर नापेर भइहाल्छ भन्ने कुरा पनि भएन। अब शीर्ष नेताहरूले तपाईँहरूले स्वीकारे पनि नेपाली काङ्ग्रेसका स्थानीय तहका नेताहरूले स्वीकारेका छैनन् हेर्दाखेरि यो त्यो संवाद तपाईँले सुनिराख्नु यता सुन्नु न। पहिला कुरा उम्मेदवारी म एउटा कुरामा मैले त क्लियर भन्दै आइरहेको छु, यो गठबन्धन भने सबैको आवश्यकतामा हुने कुरा हो क्या। कसैलाई जबरजस्त गरिकन पनि गठबन्धन हुन्छ, जबरजस्त गरेर त कहीँ पनि गठबन्धन हुँदैन। एकातले कहीँ ताली बज्छ र सबैले आवश्यकता बोध गरेपछि मात्र हुन्छ। यो पहिलो कुरा हो। त्यसकारण आवश्यकताभन्दा बढी गठबन्धनको बारेमा कसैले विमति जनाउनु पनि जरुरी छैन, कसैले आसक्ति देखाउनु पनि जरुरी छैन। यो सबैको विन विनमा हो गठबन्धन हुने, सबैले आवश्यक बोध गर्दाखेरि हो हुने। तर जहाँसम्म अब पार्टीहरूभित्र भइरहेको क्रिया प्रतिक्रियालाई यो उम्मेदवारीको घोषणा गर्ने दिनसम्म हो। किन भन्दाखेरि कुन कोणबाट छलफल गरेर आफ्नो उम्मेदवारीको लाई स्योर गर्न सकिन्छ, सुनिश्चित गर्न सकिन्छ भन्ने मनसायबाट पनि यी विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका हुन्छन् पार्टीहरूमा। त्यस कारणले यो मलाई लाग्छ यो बहस तपाईँले अहिले जे चिजमा चाहिँ बहस असन्तुष्टि भन्ने कुरा गरिराख्नु भएको छ, यो उम्मेदवारी दर्ता भइसकेपछि क्रमशः यो सेटल हुँदै जान्छ। यो विवाद साम्य हुन्छ। त्यसो भए अहिलेको लागि सत्ता गठबन्धन किन आवश्यक हो? अब मैले त तपाईँलाई फेरि अघि त भने त चुनावको लागि, विशेष गरी निर्वाचनको लागि होइन भन्ने कुरा त मैले अघि भनिसकेँ त। यो एउटा निश्चित राजनीतिक मूल्यमा आधारित थियो। यो तपाईँ गठबन्धन त दुईवटा गठबन्धन हुँदैछन् थाहा पाउनु भएको छैन र देशमा। एउटा वाम लोकतान्त्रिक गठबन्धन, अर्को दक्षिणपन्थी गठबन्धन। दक्षिणपन्थी गठबन्धनले संविधान, लोकतन्त्र, परिवर्तनका जुन मूल्यहरू छन् यसलाई अलि साँगुरो बनाउन चाहन्छ, यसलाई अलि सीमित गर्न चाहन्छ। वाम लोकतान्त्रिक गठबन्धन जो छ यो वाम लोकतान्त्रिक गठबन्धनले संविधान रक्षा, लोकतन्त्रको रक्षा गर्दै अब अझ समतामूलक समाज, सामाजिक न्यायमा आधारित समाज निर्माण गर्ने, समाजवादको आधार निर्माण पनि भन्न सक्नुहुन्छ, त्यो आधार निर्माण गर्ने उद्देश्य राख्दछ। त्यसकारण यी दुई भिन्न भिन्न उद्देश्यमा आधारित भएर दुईटा भिन्न राजनीतिक मोर्चा, दुई भिन्न रूपमा राजनीतिक मोर्चाबन्दी भइराखेको छ। त्यसलाई हामीले एउटा वाम लोकतान्त्रिक गठबन्धन, अर्को दक्षिणपन्थी गठबन्धन भनेर भनिराखेका छौँ। कुरा यति हो। त्यसो भए अभियान तपाईँहरूको सफल हुन्छ। अब जुन अभियान परिवर्तनको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, राष्ट्रको पक्षमा छ, जनताको भावनाको पक्षमा छ, अब त्यो सफल अनिवार्य हुन्छ। यो ठ्याक्कै चाहिँ गठबन्धन तपाईँहरूको केपी ओलीको अर्थात् नेकपा एमालेलाई हराउनको लागि निर्माण भएको हो कि हराउनलाई? अब अहिले हराउनलाई कुनै गठबन्धन चाहिँदैन कि, हराउनलाई गठबन्धन चाहिँदैन मात्रै। यो कसैलाई जिताउनु र हराउनुसँग छैन, यो राजनीतिक मोर्चाबन्दी हो। म अघिदेखि भनिराखेको छु, यो चुनावी जोड घटाएको कुरा मात्र होइन।
तपाईँलाई यो स्मरण हुनु पर्यो कि अहिलेको आवश्यकता तपाईँले यो कुरा ख्याल गर्नु पर्यो कि यो राजनीतिक मोर्चाबन्दी स्थानीय तहको चुनावको सरगर्मी बढेपछि बन्न सुरु गरे होइन। यो त जति बेला मुलुकमा संविधान जोखिममा पर्यो, संसद जबरजस्त एक पटक होइन दुई पटक विघटन गर्ने कामहरू भए, संविधान माथि हमला भयो, लोकतान्त्रिक मूल्यहरू खुम्चिने खतरा उत्पन्न भयो, त्यो स्थितिमा बनेको मोर्चाबन्दी हो। यो भएको मोर्चाबन्दी हो, यो राजनीतिक मोर्चाबन्दी हो, चुनावी गठबन्धन मात्र होइन। त्यसै मोर्चाबन्दी त्यही मूल्यको आधारमा सङ्घमा गठबन्धनको सरकार तपाईँको भाषामा मैले चाहिँ एउटा संयुक्त सरकार छ, प्रदेशमा त्यही छ। अब स्थानीय तहमा यसैलाई निरन्तरता दिने कि अलिक फरक ढङ्गले अगाडि बढ्ने भन्ने प्रश्न स्वतः यो राजनीतिक मोर्चाको अगाडि थियो। सङ्घ र प्रदेशमा जसरी संयुक्त सरकार चलिराखेको छ त्यही स्पिरिटमा र त्यही बाटोमा स्थानीय सरकार हिँडाउने कि स्थानीय सरकारलाई फरक बाटोबाट लैजाने, फरक ढङ्गले लैजाने भन्ने प्रश्न गठबन्धन अगाडि अथवा यो राजनीतिक मोर्चाका अगाडि खडा भएको थियो। राजनीतिक मोर्चाले उत्तरित के गर्यो त भन्दा सङ्घ प्रदेशमा जस्तै स्थानीय तहमा पनि यसलाई हामी संयुक्त रूपमा नै अगाडि बढाउँछौँ भन्ने कुरा गरे हो। अहिले यो चुनावमा आएको बेला मात्र गठबन्धनको कुरा भए पो कसैलाई जिताउनको लागि, कसैलाई हराउनको लागि अथवा के जित र हारको निम्ति भयो भन्ने अर्थ लाग्थ्यो, त्यो होइन नि। एमाले त्यही महसुस गर्दो रहेछ। उहाँहरूले के महसुस गर्नुहुन्छ भने हामी दक्षिणपन्थी हौँ, हामी यो संविधान सक्छौँ त उहाँहरूले भन्न त भएन नि त, उहाँहरूले भन्नु पनि हुन्न। नभन्नु भएको किन भन्नु भएन भनेर गुनासो गर्नुपर्ने पनि केही छैन। अब उहाँहरूले त्यही भन्नु पर्यो र आत्मरति लिने ठाउँ, कार्यकर्तालाई अलिअलि उत्साहित गर्न सकिन्छ कि भनेर भन्ने ठाउँ त्यही त भयो। तपाईँले सुन्नुभएको छ होला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हामी कुण्टलो, तपाईँहरूकै किलाको मात्रै बाटो अब भएपछि कमल थापाजीहरूलाई खोज्दै किन हिँड्नु पर्यो होला? कमल थापाजीहरूसँग उहाँहरूको मिल्या राजनीतिकै कुरामा हो, किन खोज्दै हिँड्नु पर्यो? यसले त प्रश्न त गर्छ त। उहाँहरूले जे गफ दिइराख्नु भएको छ त्यो गफ हुन् भन्ने कुरा यसले साबित गर्दैन र? एउटा कुरा तपाईँले भने त्यसरी हेर्ने हो भने, अब मेरो बुझाइको कुरा भन्दाखेरि त मैले अघि पनि भने उहाँहरू एउटा निश्चित राजनीतिक उद्देश्यद्वारा उहाँहरू प्रेरित हुनुहुन्छ। वाम लोकतान्त्रिक गठबन्धन एउटा राजनीतिक उद्देश्यद्वारा प्रेरित छ। त मैले उहाँहरू यो दक्षिणपन्थी बाटो हिँडिराख्नु भएको छ भन्ने कुरा गरिराख्दा यति कुरा चाहिँ मैले भन्नै पर्छ। नेकपा एमालेका 75 देखि 80% नेता कार्यकर्ताहरू आजका दिन पनि सायद यो संविधानको पक्षमा खडा हुनुहुन्छ होला, पक्षमा हुनुहुन्छ होला, लोकतन्त्रको पक्षमा यसको रक्षा गर्ने पक्षमा हुनुहुन्छ होला। तर एउटा अफसोसको कुरा भनौँ, दुर्भाग्य भनौँ अथवा नसुल्झिएको पहेँली भनौँ, उहाँहरू नेतृत्वको लाचार छाया भइराख्नु भएको छ। लाग्न त उहाँहरूलाई अर्को लाग्छ, लिडरसिपले हिँडाइराखेको बाटो चाहिँ त्यति सही भएको छैन भन्ने लाग्छ, तर कुनै एउटा ठाउँमा गएर फर्किन्छ कि भन्ने उहाँहरूको अपेक्षा होला। सायद त्यो भएर उहाँहरू त्यहाँ रहि पनि रहनु भएको छ। तर जति धेरै पर जाँदै गर्नुहुन्छ अझ त्यति भासमा पस्दै जाने कुरा हुन्छ। सायद उहाँहरूले त्यो फर्किने एउटा बिन्दुमा गइसकेपछि लिडरसिप फर्कन्छ होला, पार्टी चाहिँ फेरि एउटा नयाँ मोड लिन्छ होला भन्ने उहाँहरूलाई त्यो 75-80% नेता कार्यकर्तालाई लागिरहेको छ। त्यो आवाज तपाईँहरूलाई पनि लाग्दैन? उहाँहरूलाई आउँदैन त्यो। तपाईँहरूलाई आवाज छ कि छैन त्यो? कुन कुराको? नेकपा एमालेसँग सहकारी गर्ने। केही समय अगाडि पहिलो कुरा त नेकपा एमालेले पार्टीमा छलफल र बहस हुने बित्तिकै संसदमाथि बन्चरो चलाउने काम गर्यो त्यति बेलाको नेतृत्वले। अहिलेको नेकपा एमालेको नेतृत्वले संविधान र लोकतन्त्र माथि हमला गर्ने काम गर्यो। त्यसप्रति आत्मालोचित हुनु पर्यो, त्यसको समीक्षा सही ढङ्गले गर्नु पर्यो र अब त्यसो हुँदैन भन्ने कुराको एउटा विश्वसनीय राजनीतिक आधार नबनिकन त म अहिले
त्यो देख्दिनँ। सम्भावना छ तर मलाई लाग्छ अहिले नेकपा एमालेको नेतृत्वले जुन बाटो हिँडिराखेको छ यो विपरीत बाटो जस्तो बनिराखेको छ। मैले अघि भने वाम लोकतान्त्रिक गठबन्धन चाहिँ संविधानको रक्षा लोकतन्त्रको रक्षाको बाटो हिँडिराखेको छ। नेकपा एमालेको नेतृत्व यसको विपरीत 180 डिग्री अर्को बाटो जस्तो हिँडिराखेको छ। अब परिवर्तनका उपलब्धिहरूलाई सीमित गर्ने दक्षिणपन्थी ताकतहरूसँग अझ उहाँहरूले त काङ्ग्रेस दक्षिणपन्थी महादक्षिणपन्थसँग चाहिँ उहाँहरू गठबन्धन गरिराख्नु भएको छ, उहाँहरू मोर्चाबन्दी गर्ने हिँडिराख्नु भएको छ भन्दा उहाँहरूले अरूलाई जेसुकै भने पनि म व्यक्तिगत रूपमा त म केही पनि भन्दैन। केही समय अगाडि यति दुईटा मोर्चा दुईटा राजनीतिक बाटोतिर हिँडिराखेका विपरीत बाटो जस्तो बनिराखेको छ। यो परिस्थितिमा या त एउटाले गल्ती भएछ भन्ने महसुस नगरिकन एक ठाउँ आउने सम्भावना त म अहिले देख्दैन। केही समय अगाडि अध्यक्ष प्रचण्डले यदि यता तालमेल मिलेन भने नेकपा एमालेसँग पनि सहकार्य हुन सक्छ भन्ने अभिव्यक्ति पनि दिनुभएको थियो। त्यो सम्भावना छ कि छैन मैले सोधेँ मात्रै। त्यो कुन सन्दर्भमा हो मलाई सन्दर्भबाट अलग गरेर यो कुराको त्यति धेरै अर्थ चाहिँ निस्किँदैन। त्यस कारणले अध्यक्षले त्यस्तो भन्नुभएको जस्तो पनि मलाई लाग्दैन। मैले अहिले त्यो सम्भावना पनि देख्दैन। तर यसका बावजुद पनि नेकपा एमाले नेपाली जनताले मन पराएको पार्टी हो। नेपाली जनताले मन पराएको पार्टीलाई अरू पार्टीसँग सहकार्य गर्नु पर्दैन भन्ने कोही आउँछन् भने ठिक छ भनेर नेकपा एमालेका अध्यक्ष केपी शर्माले भन्दै आइरहेको भएको छ। यसलाई कसरी लिनुभएको छ? त्यसो भए नेपाली जनताले मन पराउँदैनन् भन्ने भयो भने त सायद कसैले पार्टी नै खोल्दैन नि। नेपाली जनताले मन पराउँदैनन् भन्ने भएपछि कतिवटा 100 कति छन् यो देशमा पार्टी सबैलाई के विश्वास छ भनेपछि मेरो पार्टीलाई जनताले मन पराइदिन्छ। तपाईँहरू त 5वटा खसी हुने पनि सङ्केत दिनुभएको छ। हामी एउटै रागा हो, रागासँग चाहिँ तुलना गर्न मिल्दैन। यो पनि अभिव्यक्ति उहाँले सामाजिक सञ्जाल मार्फत बाहिर ल्याउनु भएको छ। परिणाम बोलिनेछ यसको बारेमा र यो राजनीतिक टिप्पणीको बारेमा मैले धेरै कुरा बोल्दैन, भन्नु जरुरी छैन। यदि त्यही कुरा साँचो हुन्थ्यो भने मैले अघि भनिहालेँ कमल थापाजीहरूलाई खोज्दै हिँड्नुपर्ने थिएन। उहाँले तपाईँहरू कमजोर हुनुहुन्न त्यसो भए जो पार्टीसँग चाहिँ अब यो मुलुकको परिवर्तनका संवाहक पार्टी हुन् अनि ती पार्टी कमजोर भएपछि को हुने बलियो? थोरै पाटो परिवर्तन गरेँ मैले फेरि। अब अहिले चुनावको माहौल दिन प्रतिदिन तातिरहे पनि आजै निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलीले के चिन्ता व्यक्त गरेका छन् भने विभिन्न बाहनामा चुनाव सार्न सक्ने सङ्केत र अभिव्यक्ति आइरहेको छ भने उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। निर्वाचन आयोगको प्रमुख आयुक्तले यस्तो भन्नुभयो र मैले त सुनेको छैन। सामाजिक सञ्जालमा बाहिर सामाजिक सञ्जालमा के आयो भन्ने कुरा सामाजिक सञ्जालको पछि दौडेर भएन। निर्वाचन आयोगको प्रमुख आयुक्तले नै यस्तो भन्नुभयो होला जस्तो लाग्दैन। सम्भवतः प्रदेश र एक राजनीतिक पार्टीको जिम्मेवार सदस्य हुनुको नाताले मैले पनि यो सम्भावना र यो सम्भावना पनि देख्दैन र यो सही पनि हुँदैन। तर यता कता संवाद चलिरहेको छ, यसलाई कसरी लिनुभएको छ? चुनाव कहाँ चलिरहेको छ मलाई थाहा छैन। तपाईँले सुन्नु भएको छैन? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विप्लव नेतृत्वको नेकपालाई ल्याउनुको लागि चुनाव सार्दैछन् उहाँको बाहनामा भनेर चाहिँ नि संवाद उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ। अनि उहाँले भने सबै कुरा सही हुन्छन् भन्ने छ र? उहाँले भने सबै कुरा सही हुँदै आएका छन् र? छैनन् नि। उहाँले संसद विघटन गर्नुभयो जबरजस्त, यो सही हो भन्ने थियो तर त्यो सही साबित भएन। फेरि विघटन गर्नुभयो, फेरि त्यसलाई सही साबित गराउने दुष्प्रयास गर्नुभयो, त्यो पनि सही साबित भएन। उहाँले धेरै प्रयासहरू गर्दै आउनु भएको छ। ती प्रयासहरू एकपछि अर्को विफल हुँदै गइराखेका छन्। त्यस कारण अहिले अब उहाँले भन्ने बित्तिकै यो कुरा सही भइहाल्छ र अनि अरू सबै त्यही बाटो हिँडिराखेका छन् भन्ने अर्थ लागिहाल्छ भन्ने कुरा त हुँदैन। त्यसो यो सत्य होइन। यति सबै भन्नुको कुरा के सत्य होइन त भनिराखेको त म त। अर्को पाटो के पनि तपाईँहरूमाथि सशङ्का गरेको छ भने अहिले आर्थिक हिसाबले पनि देश केही कमजोर बनेको छ। यसलाई बाहना बनाएर सरकारले चुनाव सार्न सक्छ। यो चुनाव सर्छ भन्ने हल्ला चाहिँ चुनाव हुनुको अघिल्लो दिनसम्म चलिरहन्छ। अब अघिल्लो समय विभिन्न समयमा चल्थ्यो क्या। 64 सालको चुनाव हेर्दाखेरि पनि चुनावको 2-3 दिन अगाडिसम्म पनि चुनाव 1-2 दिन अगाडिसम्म चुनाव सर्छ भन्ने हल्ला चलिरहन्थ्यो। 70 सालको चुनाव भयो त्यति बेला पनि चुनाव हुन्छ कि हुँदैन भन्ने हल्ला चलिरहन्थ्यो। 74 सालमा संविधान कार्यान्वयन हुन्छ कि हुन्न भन्ने हल्ला चलिरहन्थ्यो। चुनाव हुन्छ कि हुन्न भन्ने हल्ला चलिरहन्थ्यो।
अहिले पनि चलिरहेको छ त्यस्तै हल्ला। तपाईँहरूको पार्टीसँग पनि संवाद गरिराख्नु भएको छ नेत्र विक्रम चन्द समौले, उहाँहरूलाई यसपटक चुनावमा सामेल गराउन सक्नुहुन्छ तपाईँहरू? अनि चुनावमा सामेल हुने विभिन्न माध्यमहरूबाट उहाँहरू सामेल हुन सक्नु होला नि त। तर पार्टी दर्ता, तर उहाँहरूको पार्टीको अफिसियल लाइन के हुन्छ भन्ने कुरा, उहाँले पार्टीको तर्फबाट हामी चुनावमा जाँदैनौँ भन्ने कुरा, उहाँहरूको केन्द्रीय समितिको बैठकले निर्णय गरेको कुरा सार्वजनिक भइराखेको छ भने अनि उहाँहरूको नाममा चुनाव सार्ने भन्ने कुरा कहाँबाट आउँछ भने तपाईँहरूसँग पनि संवाद, उहाँहरूले देशभक्तहरूलाई अथवा उहाँहरूको भाषामा देशभक्तहरूलाई परिवर्तनकारीहरूलाई हामी समर्थन गर्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यो त राम्रो पक्ष पनि पार्टी नै त्यो राम्रो आफ्नो ठाउँमा छँदैछ नि, राम्रै कुरा हो नि। तर चुनावमा पार्टीको तर्फबाट भाग नलिने निर्णय त केन्द्रीय समितिबाट गरिराख्नु भएको छ नि त। अनि यो अवस्थामा उहाँहरूलाई देखाएर चुनाव सर्छ भन्ने कुराको कुनै अर्थ छ? तर संवाद बाहिर आयो, संवाद बाहिर आयो कि संवाद भयो कि यस्तो भयो होला भन्ने अनुमानको कुरा आएको हो तपाईँको? त्यसो भए अनुमान मात्रै हो यो? अनुमान। चुनाव समयमै हुन्छ, हुनुपर्छ। नेत्र विक्रम चन्दको पार्टीलाई तपाईँहरूले सामेल गर्न सक्नुहुन्छ? अब अहिले चुनावको प्रक्रिया धेरै अगाडि बढिसक्यो, अब पार्टी दर्ता गर्न सायद हुँदैन भनेर निर्वाचन आयोगले भन्ने कुरा मैले पनि सुन्नमा आइराखेको छ। अब त्यो निर्वाचन आयोग बोल्ला यो बारेमा, उहाँ पार्टीलाई दर्ता गर्ने कि नगर्ने। अब सायद पार्टीको तर्फबाट चुनावमा जाँदैनौँ भन्ने कुरा त उहाँहरूको केन्द्रीय समितिबाटै भन्नुभएको छ। हामी चुनावलाई प्रयोग गर्छौँ, हामीलाई हामीसँग अलिकति विचार मिल्ने पार्टीहरूलाई समर्थन गर्छौँ, उम्मेदवारहरूलाई समर्थन गर्छौँ भनेर भन्नुभएको छ उहाँहरूले हो। त्यस कारण त्यही रूपमा अगाडि बढ्नु होला उहाँहरू। यो नराम्रो कुरो के भयो र? तपाईँहरूको पनि दायित्व छ उहाँहरूलाई चाहिँ नि मेन स्ट्रिममा ल्याउनुको लागि। त्यो त स्वागतयोग्य कुरा हो नि त। तपाईँहरूको पहल के त त्यसो भए? अहिले चर्चाको विषय बनेको विषय हो यो होइन? त्यही त उहाँहरूले अहिले ठिकै छ त, कुनै न कुनै ढङ्गले अब अहिले अलिकति ढिलाइ पनि उहाँहरूले निर्णय लिन ढिलाइ गर्नुभएको छ। अहिलेको फेरि निर्णय के छ भने पार्टीकोबाट निर्वाचनमा भाग नलिने भने हुनाले उहाँहरूलाई समर्थन गर्नको लागि, कुनै निश्चित उम्मेदवारलाई समर्थन गर्नको लागि त उहाँहरू स्वतन्त्र हुनुहुन्छ नि त, खुल्लै छ नि, उहाँहरूलाई त खुला हुनुहुन्छ। त्यहाँ त कसैले रोक्ने कुरा भएन। तपाईँहरूसँग अब त्यसैले उहाँहरूलाई यो प्रक्रियामा आउनु त राम्रो कुरा हो, हामी त धन्यवाद भन्छौँ, स्वागत भन्छौँ। किनकि यो उहाँहरू हिजो नै त्यतातिर नहिँडिदिएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना थियो र हाम्रो अपेक्षा त्यो थियो। किनकि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि विभाजित नभएर एकताबद्ध माओवादी भइराखेकै भए संविधान, नेपालको संविधान आजभन्दा अझ प्रगतिशील बन्थ्यो, माओवादी पार्टी आजको भन्दा सशक्त हुन्थ्यो। यो त साँचो कुरा हो। त्यसकारण त्यति बेला नै उहाँहरूले यो प्रक्रिया नै आजको समयको माग हो, मुलुकको आवश्यकता हो र पार्टीले त्यो आवश्यकतालाई बोध गरेर अगाडि बढिराखेको छ। अहिले यसलाई खण्डित गर्नुपर्ने जरुरी छैन, हामीले त त्यही भन्यौँ, हिजो पनि त्यही भन्यौँ। उहाँहरूले ढिला गरी अलिकति त्यसलाई महसुस गर्नुभयो, ठिक छ भनेर अहिले यो प्रक्रियामा उहाँहरू सहभागी हुन खोजिरहनु भएको छ। यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ, ग्रहण गर्छौँ। एक कुरा सकारात्मक ढङ्गले लिन्छौँ, हामी यसलाई स्वागत पनि गर्छौँ र उहाँहरूले यो प्रक्रियामा अगाडि बढाउनको लागि सकेको मद्दत पनि गर्छौँ हामी। तपाईँहरूले चाह्यो भने नेत्र विक्रम समौले चुनाव लड्न सक्छ उहाँहरूको पार्टीले? यो त यो कुरा हामीले चाहेर हुँदैन, उहाँहरू पहिले त उहाँहरूले चाहनुपर्छ यो कुरा। उहाँहरू स्पष्ट भइसक्नु भयो, अब हामी पनि कहाँ निर्वाचन अस्ति भर्खर तपाईँले यो कसरी खै तपाईँ कहाँबाट स्पष्ट हुनुभयो मलाई थाहा छैन। उहाँहरूको पार्टीको अफिसियल धारणा जो सार्वजनिक भएको छ केन्द्रीय समितिको बैठकको निर्णयको अफिसियली जे चिज सार्वजनिक भएको छ त्यहाँ उहाँहरूले पार्टी चुनावमा भाग लिँदैन, विचार मिल्ने नजिकका उम्मेदवारहरूलाई हामी समर्थन गर्छौँ भनेर भन्नुभएको छ उहाँहरूले। त्यसो यो त तपाईँले चाहेर मैले चाहेर उहाँहरूको पार्टी चुनावमा भाग लिने होइन नि। उहाँको पार्टी चुनावमा भाग लिन त पहिले उहाँहरूले नै अफिसियली निर्णय गरेर आउनु पऱ्यो नि त। तपाईँहरूसँग संवाद भएको छैन? विभिन्न इन्फर्मल कुराहरू त भइ नै राखेका छन् त, विभिन्न नेता साथीहरूसँग छलफल भइराखेको छ। यदि उहाँहरू स्पष्ट रूपमा आयो भने त्यो सम्भावना छ? यो हाइपोथेटिकल कुरा भयो होइन, के शुभ सङ्केत उहाँहरूले दिनुभएको छ? हाइपोथेटिकल कुरामा अब धेरै टिप्पणी गरिराख्नुको अर्थ हुँदैन।
पहिला उहाँहरू निर्णय गरेर आउनुभयो भने के गर्ने भन्ने कुरा त त्यसपछिको कुरा होला। अहिले उहाँहरूले अफिसियल्ली हाम्रो पार्टी चुनावमा भाग लिँदैन उहाँहरू भन्दै हुनुहुन्छ, अनि आउनुभयो भने के गर्ने भनेर तपाईँले मैले अहिले बहस गर्नुको त धेरै अर्थ छैन। यो त समयको बर्बादी मात्र हुन्छ। त्यसो भए मैले फेरि पाटो परिवर्तन गरेँ। अब यो देश संहितामा गएपछि स्थानीय सरकारले पहिलोका कार्यकाल सक्दै गर्दाखेरि नेकपा माओवादी केन्द्रको समीक्षा के तपाईँको पार्टीबाट जनप्रतिनिधि भयो कि जुन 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 भए उहाँहरूको कार्यकाल कतिको कति भन्न सक्यो? मलाई लाग्छ पछिल्लो 5वटा पालिकाहरू टप 5 पालिकाहरूको कार्य सम्पादनको परिणाम र मूल्याङ्कन गरेर हेर्दा 3वटा तपाईँहरू आउनु भएको छ। नेकपा माओवादी केन्द्रले नेतृत्व गरेका 3वटा पालिकाहरू रहेछन्, 5 उत्कृष्ट पालिकाहरूमध्ये। यो एउटा दृष्टान्त भयो। 100% यस्तै भएका छन् म भन्दैन, कतिपय ठाउँमा अपेक्षित परिणामहरू नआएका पनि होला, कतिपय ठाउँमा अलिकति केही गल्तीहरू पनि भए होलान्, तर अंशमा एकमा के भएर भन्ने कुरा भन्दा 16 डोलरमा ओभरअलमा राष्ट्रिय रूपमा हेर्दाखेरि मलाई लाग्छ माओवादीबाट निर्वाचित प्रतिनिधिहरूले मूल रूपमा राम्रो काम गर्नुभएको छ। मूल रूपमा म भन्दैछु यो राम्रो काम गर्नुभएको छ। अब तर अझै योभन्दा राम्रो हुन सक्थ्यो होला मेरो विचारमा। तर सङ्घीय सरकारको नेतृत्व सङ्घीयताप्रति अलि अनुदार, समावेशी प्रणालीप्रति अलि अनुदार हुनुको कारणले संविधानले प्रदान गरेका अधिकारहरू स्थानीय तहले सबै उपयोग गर्न पाएन, सञ्चालन गर्न पाएन। त्यसले गर्दाखेरि स्थानीय तहको प्रभावकारिता योभन्दा अझ बढ्न सक्थ्यो। स्थानीय तहका सरकारहरूले योभन्दा अझ राम्रो काम गर्ने वातावरण बन्न सक्थ्यो। तर मैले अघि भने सङ्घीय सरकारको नेतृत्व स्वयं सङ्घीयताप्रति अलि अनुदार, समावेशी प्रणालीप्रति अलि अनुदार हुनुको कारणले केही सीमाहरू त त्यहाँ देखिएका छन्, तर निर्वाचित प्रतिनिधिहरूको मूल हिस्सा र मूल प्रवृत्ति भन्दाखेरि यसले राम्रो गरेको छ। तपाईँले समावेशीको कुरा गर्नुभयो। समावेशीको आधारमा जो यो भित्र पर्छन् उहाँले ठ्याक्कै न्याय पाएको जस्तो लाग्छ तपाईँले? विशेष गरी महिला प्रमुख र उपप्रमुखहरू सही भन्नु को सङ्ख्या हेर्ने भने निकै नै न्यून देखिन्छ। कसरी 753वटा स्थानीय तहमा 18वटा मात्रै महिला प्रमुख बनेका छन्। 18 त महिला प्रमुख, उपप्रमुखको सङ्ख्या काउन्ट गर्नुभयो 703 एकजना 701 जना। तपाईँलाई म सङ्घीय व्यवस्थामा आउनुभन्दा पहिले गाविसहरू थिए कुनै बेला स्थानीय निकाय, अहिले त सरकारै छ अझ, त्यति बेला त निकाय थियो। निकायमै पनि अध्यक्ष पुरुष कति थियो, उपाध्यक्ष महिला कति थियो भन्ने हिसाब गर्नुभएको छ भन्दा यो एकै रातमा एकै वर्षमा र एउटै टेन्युरमा यो मुलुकका सम्पूर्ण युगौँदेखि विरासतमा प्राप्त भएका सबै समस्याहरू, सांस्कृतिक समस्या होलान्, मनोवैज्ञानिक समस्याहरू होलान्, ती सामाजिक समस्याहरू होलान्, ती रातारात हल भएर बराबर भइहाल्दैन। तर त्यो बाटोमा हिँड्यो कि हिँडेन भन्ने कुरा हुन्छ। तपाईँ भन्नुहोस् 701 जना उपप्रमुख उपाध्यक्ष देशले पायो, यो सङ्घीय व्यवस्था र समावेशी प्रणालीको परिणाम हो। तर महिला यदि तपाईँ यदि गुनासो त होलान्, त्यसलाई सम्बोधन गर्दै जानुपर्ने पनि होला, जायज गुनासो पनि होलान्, त्यसलाई सम्बोधन गर्दै पनि जानुपर्छ। तर हामीले यति मान्नु पर्यो कि मलाई लाग्छ अहिले प्रमुखको सङ्ख्या अघिल्लो वर्षको भन्दा बढ्ला। मैले यति भने सकारात्मक कुरा, मैले यति भने यदि सङ्घीय व्यवस्था नआएको भए त उपप्रमुख पनि पाउने थिएन र समावेशी प्रणाली नभएको भए उपप्रमुख पनि 701 त के 70 जना पनि हुन्थ्यो हुँदैन थियो। तपाईँ यसलाई सकारात्मक उपलब्धिको रूपमा हेर्नु पर्दैन न? ठुलो उपलब्धि हो यो। यसप्रति गौरव गर्नुहोस् अनि नपुगेका विषयमा बहस गर्दै जानुपर्छ। ठिक छ। अब महिला जनप्रतिनिधिको दावा के रहेछ भने अब हामी अनुभव भयो, पहिले पार्टीले हामीलाई विश्वास गरेको थिएन, अब प्रमुखको लागि हामी लड्छौँ। हो, यसै भनेर त यसलाई सकारात्मक रूपमा र गौरव गर्न लायक विषय भने हो नि त। ठिक, अब उहाँहरूमा त्यो कन्फिडेन्स बिल्डअप हुँदै गएको छ। समाजले पनि त्यो कुरा हो रहेछ, राम्रै गर्न सक्दो रहेछन् जिम्मा दिएपछि भन्ने एउटा विश्वास पैदा हुँदै गएको छ समाजमा पनि। त्यस कारणले आगामी दिनहरूमा
यसमा अझ सकारात्मक प्रगति हुँदै जान्छ भन्ने मैले विश्वास लिएको छु। त्यो न्यायको लागि माओवादी केन्द्र तत्पर छ। सङ्घीयता, समावेशी व्यवस्था, गणतन्त्र, सामाजिक न्यायका मुद्दाहरू माओवादीका मुद्दाहरू हुन्। यसको डिजाइनर माओवादी हो। त्यसकारण मैले त्यसरी भन्दैछु, त्यसकारण माओवादीले यो लागू गर्ने कुराको अगुवाई गर्नु पनि माओवादीको कर्तव्य हो, तपाईँहरूको दायित्व पनि हो र यो जिम्मेवारीको विषय हो। यो जिम्मेवारीप्रति माओवादी पार्टी प्रतिबद्ध छ। त्यसो भए 18 जुन सङ्ख्या छ यसमा वृद्धि हुन्छ। हाम्रो पार्टीले त अहिले के भनिसक्यो भन्दा प्रत्येक जिल्लामा एकजना अनिवार्य रूपमा महिलाको उपस्थिति, अध्यक्षको उपस्थिति हुने वातावरण सकेसम्म सिर्जना गर्नुपर्छ भन्ने प्रश्न छ। मेयर अथवा प्रमुख अथवा अध्यक्ष। त्यसो भए देशभरिको माहौल नेकपा माओवादी केन्द्रको कस्तो भावना भएको छ तपाईँहरूले अहिले पछिल्लो समय? उत्साहजनक छ, राम्रो छ माहौल। अब राम्रो बन्दै गएको छ र राम्रो बन्छ, यो परिणामले देखाउनेछ। किनकि मैले अघि पनि प्रसङ्गवश भनेको थिएँ, शान्ति प्रक्रियामा आइसकेपछि माओवादी पार्टी विभाजित हुँदैन थियो भने संविधान त योभन्दा राम्रो बन्थ्यो। सङ्गठनात्मक ताकतको हिसाबले, जनाधारको हिसाबले माओवादी पार्टी आज जहाँ थियो, हिजो जहाँ थियो त्योभन्दा अझ राम्रो हुन्थ्यो। 70-74 जहाँ थियो त्योभन्दा अझ राम्रो हुन्थ्यो। तर अहिले यहाँ आइपुग्दाखेरि म तपाईँलाई एउटा कुरा भन्छु, विभाजन औचित्यपूर्ण थिएन, रहेनछ भन्ने कुरा विभाजनको बाटो रोजेका अधिकांश नेता कार्यकर्ताहरूले, शुभेच्छुकहरूले महसुस गर्दै गइराखेको कारण अब फेरि पुनर्सङ्गठित हुने माओवादी त्यो क्रम पनि उच्च स्तरमा अगाडि बढिराखेको छ। एउटा कुरा व्यापक ढङ्गले अगाडि बढिराखेको छ। एक कुरा केही दिन यता पनि तपाईँहरूले हेर्नुभयो भने अस्ति सुदूरपश्चिमका स्थापित पुराना नेताहरू सबै फेरि माओवादीमा समायोजित हुनुभएको छ। देशैभरि यो क्रम छ। एक। दोस्रो कुरा, अहिलेको नयाँ पिँढीले पनि अब के बुझ्दै गएको छ त भन्दा यो देशमा गणतन्त्र, सङ्घीयता, समावेशी व्यवस्था अनि सामाजिक न्यायका जो एजेन्डाहरू मौलिक हकको रूपमा स्थापित छन्, यी सबै कुरा माओवादीले डिजाइन गर्यो। तर यो लागू गर्नुपर्ने ठाउँमा अर्कै गयो। यो नीति र नेतृत्वको अन्तर्विरोधको अवस्था रह्यो। यो अन्तर्विरोधको कारणले मुलुकले जुन उपलब्धि हासिल गर्नुपर्थ्यो त्यो गाह्रो भइराखेको छ भन्ने कुरा आज सिङ्गो बाँकी मुलुकले जनताले बुझ्दै पनि गइराखेको कारण अब फेरि यो नीति कार्यान्वयनको निम्ति माओवादीको नेतृत्व अपरिहार्य छ भन्ने कुरा देशले महसुस गर्दै गइराखेको छ। यसकारण पनि अब यो वर्षका सबै निर्वाचनहरूमा त्यो स्थानीय तहमा, प्रदेशमा, सङ्घमा सबै माओवादीको उपस्थिति बलियो हुन्छ, गुणात्मक ढङ्गले बलियो हुन्छ। त्यसो नेकपा माओवादी केन्द्रलाई किन बलियो बनाउनु नेपाली जनताले प्रष्टुमा भन्दाखेरि? यो अहिले जुन राजनीतिक व्यवस्था भित्र तपाईँ हुनुहुन्छ, यो राजनीतिक व्यवस्थाको इन्जिनियरिङ माओवादीले गरेको हो। यसले खोजेको कुरा के हो भन्ने कुरा माओवादीलाई थाहा छ। आर्थिक सामाजिक रूपान्तरणको स्पिड कस्तो हुनुपर्दछ माओवादीलाई राम्रोसँग थाहा छ। माओवादीलाई किन चाहिएको छ भन्दा आर्थिक सामाजिक रूपान्तरण, आजको यो राजनीतिक व्यवस्थाले खोजेको आर्थिक सामाजिक रूपान्तरण को सुनिश्चितताको लागि माओवादीको विजय आवश्यक छ, मात्र होइन अपरिहार्य छ। त्यो सम्भावना राम्रो देख्नु भएको छ तपाईँले? यो सम्भावना मात्र होइन, यथार्थमा बदलिन्छ। तर अहिले यता कता के पनि संवाद चल्छ भने तपाईँहरूकै गठबन्धनभित्र हुनुहुन्छ, सङ्घीय बोजिलो भयो। कसैको लागि भएको होला? अब 100% लाई यो चित्र नबुझेको पनि लाई बुझेको छ भन्ने कुरा म सक्दैन। तर बहुसङ्ख्यक नेपाली जनताको लागि सङ्घीयता वरदान नै साबित भइरहेको छ। अब अन्तिममा आम जनतालाई के भन्न चाहनुहुन्छ त्यसो भए? अब आसन्न स्थानीय तहको निर्वाचन, अब हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र विकासको लागि त्यसलाई सहयोगी बनाउने कि स्थानीय तहलाई अब यो परिवर्तनका मूल्यहरूलाई कमजोर बनाउने भन्ने कुराको फैसला स्थानीय तह मार्फत गर्नुपर्ने पनि छ। त्यसकारण स्थानीय तह सानो जनमत सङ्ग्रह जस्तो पनि देखिन्छ। यस दृष्टिले हेर्दाखेरि यो कुरालाई ध्यान दिँदै परिवर्तनकारी शक्तिहरूलाई स्थानीय तहमा विजयी गराउनु अपरिहार्य देखिन्छ। नीति र नेतृत्वको अन्तर्विरोध हल गर्नुपर्ने आवश्यकता
आजको अपरिहार्य आवश्यकता बन्न पुगेको छ। एक कुरा भने अब दोस्रो कुरा स्थानीय तह भनेको जनताको प्रत्यक्ष सरोकारका विषयहरू, दैनिक जीवनसँग सरोकार राख्ने विषयहरू स्थानीय तहबाट सम्पादन हुने भएको कारणले स्थानीय तहको महत्त्व राम्रोसँग जनताले बोध गरेको हुन्छ। त्यसैले स्थानीय तहको निर्वाचनमा जनताको सहभागिता अझ बढी आवश्यक पनि हुन्छ र हुनेछ भन्ने मैले विश्वास लिएको छु। म सबैसँग यो आग्रह पनि गर्छु। तपाईँले भने जस्तै यो स्थानीय तहको निर्वाचनमा सबैले सहभागिता जनाउनुपर्छ भन्दै आजको यो संवादमा जोडिनु यसको लागि धेरै धेरै धन्यवाद दिँदै र शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद तपाईँलाई पनि नमस्कार। हस् दर्शकबिन, पक्कै पनि चुनावको माहौलले देश तातिरहेको छ र यो निर्वाचनमा सबैले सहभागिता जनाउनुपर्छ र चुनावलाई सफल पार्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।